हो। नमस्कार। गणतन्त्र दिवसको हार्दिक मङ्गलमय शुभकामना। हजारौं वीरको रगतले परिवर्तनको बाटो खोल्यो। त्याग, बलिदान र सङ्घर्षले गणतन्त्रको फूल फुल्यो। जनताको शासन यहाँ नयाँ बिहानी साथ आयो। अधुरा धेरै सपनाहरू जनताको मनभित्रै रह्यो। अधुरा धेरै सपनाहरू जनताको मनभित्रै रह्यो। व्यवस्था फेर्न लड्नेहरू जनताका सेवक बन्नु पर्थ्यो। दुःख पीडा आवश्यकता नजिकबाट बुझ्नु पर्थ्यो। सत्ता र स्वार्थको खेलमा धेरै समय बित्दै गयो। जनताको आशा र भरोसा बिस्तारै कमजोर हुँदै गयो। जनताको आशा र भरोसा बिस्तारै कमजोर बन्दै गयो। राजनीतिक दल मिलेनन्, विचारमा दूरी बढिरह्यो। सत्ता जोगाउने गठबन्धन बारम्बार फेरि बनिरह्यो। जनताले खोजे स्थिरता, विकास र सुशासनको बाटो धेरै पटक निराशाले छोप्यो त्यो आशाको पाटो। धेरै पटक निराशाले छोप्यो त्यो आशाको पाटो। विकास त नभएको होइन, धेरै काम भएका छन्। विकास त नभएको होइन, धेरै काम भएका छन्। सडक, पुल र विद्युतका उज्याला गाउँ गाउँ पुगेका छन्। राम्रो कामको चर्चा भन्दा झगडाकै कुरा बढी भए। उपलब्धिका कथा पनि छायाभित्र हराइरहे। उपलब्धिका कथा पनि छायाभित्र हराइरहे। आन्दोलनका नाममा फेरि अशान्तिका दृश्य देखिए। निर्दोष जीवन गुमे धेरै, आँखा आँसुले भिजिए। राष्ट्रका संरचना जले, ठुलो क्षति देशले भोग्यो। घाउ माथि घाउ थपिँदा जनताको मन अझै रह्यो। घाउ माथि घाउ थपिँदा जनताको मन अझै रोयो। गणतन्त्र दिवस घुमिआयो, तर मनमा खुसी रहेन। जनताले खोजेको त्यो परिवर्तन अझै पुरा भएन। उत्सव यहाँ सफल हुन्छ, जनताको मन मुस्कुराउँछ। सुशासन, न्याय र विकासले घर उज्यालो बनाउँछ। सुशासन, न्याय र विकासले घर उज्यालो बनाउँछ। एकता बढोस् नेपालीमा, आपसी विश्वास बढोस्। शान्ति, सद्भाव र प्रेमको सुन्दर वातावरण बसोस्। विकास, समृद्ध र न्यायले देशको भविष्य सजाओस्। गणतन्त्रको भावना सधैँ नेपाली मनमा बसोस्। गणतन्त्रको भावना सधैँ नेपाली मनमा बसोस्। धेरै धेरै शुभकामना। धन्यवाद।